राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म विरोध कार्की। सुरुमा हेडलाइन्स न्युज। बाघको वासस्थान सुरक्षामा ध्यान दिनुपर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। बाघलाई संरक्षण गर्न सके स्थानीयले रोजगार समेत पाउने दाबी। कोभिड-19 र बाढी पहिरोको प्रभावका बारेमा ध्यान दिने योजना आयोगका नवनियुक्त उपाध्यक्ष विश्वनाथ पौडेलको भनाई। अर्थ सहितका अन्य मन्त्रालयलाई छुट ब्याक दिने निकायलाई बलियो बनाउने लक्ष्य। सम्झौता अनुसार भुक्तानी नपाएको भन्दै उखु किसान फेरि काठमाडौँमा। चिया मिलबाट अझै 15 करोड भुक्तानी नपाएपछि सरकारलाई दबाब दिन पुनः सङ्घर्षमा। अमेरिकामा 8.1 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको अमेरिकी भूगर्भ विभागद्वारा जानकारी। भूकम्पपछि ठुलो सुनामी आउन सक्ने चेतावनी। र 32औं ग्रीष्मकालीन ओलम्पिक खेलकुदको पदक तालिकामा चीनको अग्रता। बिहिबार दिउँसोसम्म कुल 104 स्वर्ण पदकको छिनोफानो। अब न्युज विस्तारमा। सुरु गरौं। प्रधानमन्त्री शेरबहादुर देउवाले बाघको वासस्थानलाई सुरक्षित गराउनतर्फ ध्यान दिनुपर्ने बताउनु भएको प्रसङ्गबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले बाघको वासस्थानलाई सुरक्षित गराउनतर्फ ध्यान दिनुपर्ने बताउनु भएको छ। विश्व बाघ दिवसको अवसरमा बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले बाघको वासस्थानका लागि जङ्गल आवश्यक रहेको र जङ्गल जोगाउनेतर्फ ध्यान दिनुपर्ने आवश्यकता औल्याउनु भएको हो। उहाँले बाघको वासस्थानको सुरक्षा गर्दै चोरी निकासी रोक्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री देउवाले बाघ र मानिसका बीचमा समस्या रहेको भन्दै ती समस्याहरूको समाधानका उपाय निकाल्नु आवश्यकता रहेको बताउनुभयो। विश्व बाघ सम्मेलन भएको थियो। त्यो सम्मेलनमा नेपालले बाघको सङ्ख्या 2022सम्म 121 वर्षको मध्य 250 जनाएको थियो। बाघको वासस्थानको सुरक्षा गर्न चोरी निकासी एवं बेकारै व्यापार नियन्त्रण गर्नु दिनुपर्ने बाघको दिगो सुरक्षित तर्फमा कार्य गरेको छु। 1918को परिणामअनुसार नेपालको बाघको सङ्ख्या 235 छ। कार्यक्रममा पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले प्रकृति संरक्षणमा जोड दिनुपर्ने बताउनुभयो। उहाँले आफू प्रधानमन्त्री रहँदा सहयोद्धाहरू राम्रो भएकोले प्रकृति संरक्षणको सम्बन्धमा राम्रो काम गर्न सकेको भन्दै त्यसप्रति आफूलाई आनन्द र गौरवबोध हुने गरेको बताउनुभयो। उहाँले प्रधानमन्त्री देउवालाई काबिल र रचनात्मक सहयोगीहरू राख्न पनि सुझाव दिनुभयो। सबैका राम्रा अनुभवहरू हाम्रो देशको सन्दर्भमा लागू गरेर अगाडि बढ्न सक्ने हो भने हामी यो प्रकृतिको यो युनिक क्रिएचर यो बेङ्गाल टाइगरदेखि लिएर टाइगरको कन्जर्भेसनको काम गर्दै सिङ्गो नेचरको प्रोटेक्सन गर्ने कुरामा लाग्न सक्दछौँ। मानिसको निम्ति प्रकृति जरुरी छ। प्रकृति बिना मानिस बाँच्न सक्दैन। प्रकृतिको रक्षा गरौँ, मानव जीवनको रक्षा गरौँ। उहाँले बाघको रक्षामा सबैले ध्यान पुर्याउनु पर्ने बताउनुभयो। प्रकृतिको संरक्षण भए मात्रै मानव जातिको संरक्षण हुने उहाँले बताउनुभयो। योजना आयोगका नवनियुक्त उपाध्यक्ष विश्वनाथ पौडेलको कोभिड-19 र बाढी पहिरोको प्रभावको बारेमा ध्यान दिने बताउनु भएको छ। बिहिबार बिहान भएको पत्रकार सम्मेलनमा उपाध्यक्ष पौडेलले यस्तो बताउनु भएको हो। उहाँले अब रेगुलर कामका साथै ओभरअल प्लानिङको गुणस्तर बढाउने, अर्थ सहितका अन्य मन्त्रालयलाई छुट ब्याक दिने र आफूलाई चाहिने निकायलाई बलियो बनाउने लक्ष्य रहेको बताउनुभयो। उहाँले आफ्नो बाँकी कार्यकाल सरकारलाई उपयोगी हुने काम गर्ने प्रतिज्ञा गर्नुभयो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष विश्वनाथ पौडेलले प्रधानमन्त्रीबाट शपथ ग्रहण गर्नुभएको छ।
सिंहदरबारमा बिहिबार बिहान प्रधानमन्त्री देउवाले पौडेललाई शपथ ग्रहण गराउनु भएको हो। प्रधानमन्त्रीबाट शपथ ग्रहण गरेपछि उपाध्यक्ष पौडेलले सदस्यहरूलाई शपथ ग्रहण गराउनु भयो। गत मङ्गलबार बसेको मन्त्री परिषद बैठकले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा पौडेललाई र सदस्यहरूमा रामकुमार फुयाल र दिलबहादुर लिम्बुलाई नियुक्त गर्नुभएको थियो। शपथपछि उपाध्यक्षमा पौडेल तथा सदस्यद्वय फुयाल र लिम्बुले बिहिबार नै पदभार पनि ग्रहण गर्नुभएको छ। आयोगमा 1 जना पूर्णकालीन उपाध्यक्ष, 8 जना सदस्यहरू, 1 जना सदस्य सचिव रहने व्यवस्था छ। कोरोना संक्रमण फेरि बढ्न थालेकाले उच्च सावधानी अपनाउन विज्ञहरूले आग्रह गरेका छन्। आम नागरिकले स्वास्थ्य मापदण्ड अनिवार्य पालना गर्न तथा सरकारले अस्पतालहरूमा भौतिक पूर्वाधार परीक्षण तथा जनचेतना बढाउनु पर्ने विज्ञहरूको सुझाव छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक एवं जनस्वास्थ्यविद डाक्टर वासुदेव पाण्डेका अनुसार सम्भावित तेस्रो लहरको जोखिम नियन्त्रणको लागि अहिलेको तयारी अपर्याप्त छ। अस्पतालहरूमा अक्सिजन लगायत अरू पूर्वाधारको व्यवस्थासँगै नाकाहरूमा परीक्षण बढाउन र खोप अभियानलाई व्यापक बनाउन उहाँको सल्लाह छ। निषेधाज्ञा खुकुलो भएसँगै लापरवाही भएकाले पनि संक्रमण बढेको भन्दै विज्ञहरूले मास्क लगाउने, भौतिक दूरी पालना गर्ने तथा साबुन पानीले हात धुने लगायतका स्वास्थ्य मापदण्ड अनिवार्य पालना गर्न सुझाव दिएका छन्। खोप अभियान चलिरहेकै बेला पछिल्लो 1 हप्तामा संक्रमण दर 24.2% पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। खोप जति सक्दो चाँडै लगाउन विज्ञहरूको सुझाव छ। स्वास्थ्य मन्त्रालयका अनुसार अहिलेसम्म 88,82,000 डोज खोप प्राप्त भएको छ। 35,44,000 भन्दा धेरैले 1 डोज र 15,03,000 भन्दा धेरैले पूर्ण डोज खोप लगाइसकेका मन्त्रालयले जनाएको छ। मन्त्रालयले उच्च प्राथमिकताका साथ खोप अभियान अघि बढाएको जनाएको छ। नेपालको राजनीतिमा वैकल्पिक शक्तिका रूपमा उदय भएको विवेकशील साझा पार्टी फेरि विभाजनको सङ्घारमा पुगेको छ। नेपालका सबै पार्टीहरू धमाधम विभाजित भइरहेका बेला विवेकशील साझा पार्टीमा उत्पन्न दरारले खासै ठुलो अर्थ राख्दैन। अरू पार्टीहरूको विवाद र विभाजन सत्ता भागबण्डामा केन्द्रित छ, तर विवेकशील साझा पार्टीको दरार सैद्धान्तिक र वैचारिक छ। प्रस्तुत छ यस सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेको रिपोर्ट। केही दिन अघि विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले संहिता खारेज गर्नुपर्ने र हिन्दू राज्यकी धर्मनिरपेक्षता राख्ने सन्दर्भमा जनमत संग्रह गराउनुपर्ने अवधारणा अघि सार्नु भएको थियो। अध्यक्ष मिश्रले अघि सारेको यो अवधारणाले नेपालको राजनीतिमा मध्यम खालको तरङ्ग उत्पन्न गरिसकेको छ। यो बहसले मुलुक तातेको छ। अध्यक्ष मिश्रको यो अवधारणालाई पार्टीकै संयोजक मिलन पाण्डे र नेत्री रञ्जु दर्शनाले आपत्ति जनाउनु भएको छ। संयोजक पाण्डेका अनुसार अध्यक्ष मिश्रले अघि सारेको यो अवधारणा प्रतिगमन हो। उहाँले भन्नुभएको छ, पार्टीले अनि देशले प्रतिगमन स्वीकार्ने छैन, फेरि देशलाई द्वन्द्वमा धकेल्ने नीति लिने छैन, समाजलाई विभाजित गर्ने छैन। नेत्री रञ्जु दर्शनाले स्थानीय निर्वाचन आउनु अघि नै अध्यक्ष मिश्रले आफ्नो किता स्पष्ट पारेकाले पार्टीलाई धेरै सहज भएको बताउनु भएको छ। उहाँको यो भनाइले पार्टी विभाजन हुने संकेत गरेको बुझ्न खासै कठिनाइ छैन। सिद्धान्त र विचार भनेको पार्टीको आत्मा हो, तर हाम्रो देशका राजनीतिक दलहरूले विचार र सिद्धान्तलाई आफ्ना दस्तावेजमा थन्काएर सत्ता स्वार्थको लुच्छाचुरी गरिरहेका छन्, जे गर्दा जनताको आँखामा छारो हालेर चुनाव जित्न सकिन्छ। हाम्रा राजनीतिक दलहरूले त्यही गरेका छन्। विगतमा राप्रपा नेपालका अध्यक्ष कमल थापाले हिन्दुत्वको एजेन्डाका साथ गाई चिन्ह प्रयोग गरेर अनपेक्षित सीट हासिल गर्नुभयो, तर संसदमा पुगेपछि उहाँको योगदान धर्मनिरपेक्षतावादी पार्टीहरूसँग सत्ताको मोलतोल गर्नमै केन्द्रित भयो। मूलधारका पार्टीहरू नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्रले आफ्नो दस्तावेजमा समाजवाद भनेका छन्, तर व्यवहारमा समाजवाद शब्दकै हुर्मत लिएको छ। राज्यको साधन स्रोतमा धनी वर्गको मात्रै हालिमुहाली समाजवाद होइन। जसरी कांग्रेस, एमाले र माओवादीले समाजवादको बोर्ड राखेर पुँजीवादलाई प्रश्रय दिइरहेका छन्, त्यसैगरी पूर्वपञ्चहरूको पार्टी राप्रपाले पनि राजसंस्था र हिन्दू अधिकार राज्यको ब्यानर अघि सारेर गणतन्त्र र धर्मनिरपेक्षतालाई संस्थागत गरिरहेका छन्।
मधेसी दलहरूको पनि अन्तिम ध्येय जे जसरी होस् सत्ता प्राप्ति र मोज मस्तीमै देखिन्छ। शहरी क्षेत्रका जनतालाई व्यक्तिगत रूपमा सोध्ने हो भने 4 जनामा 3 जनाले संघीयता र धर्मनिरपेक्षता खारेज गर्नुपर्ने जवाफ पाइन्छ। आर्थिक रूपमा सम्पन्न जनता एकात्मक शासन व्यवस्था र हिन्दू राज्यको पक्षमा छन्। यो वर्गको भावनालाई बोक्ने प्रयास नयाँ तथा साना पार्टीहरूले गरिरहेका छन्। गरिब तथा मध्यम वर्गीय जनता समाजवाद चाहन्छन्। यो वर्गको भावनालाई कम्युनिस्टहरूले बोकिरहेका छन्। कम्युनिस्टहरूले त्यही अनुसार भोट पनि पाउने गरेका छन्। कुन किताको जनधरातल निर्माण गर्ने भन्ने प्रश्नको विवाद पनि हो यति बेला विवेकशील साझा पार्टीमा उत्पन्न रडाको। बिन्दुकान्त घिमिरे, न्युज नेपाल टेलिभिजन, काठमाडौँ। अब पालो बिजनेस न्युजको। सम्झौता अनुसार भुक्तानी नपाएको भन्दै उखु किसानहरू सङ्घर्षका लागि फेरि काठमाडौँ आएका छन्। चिनी मिलबाट अझै 15 करोड भुक्तानी नपाएपछि सरकारलाई दबाब दिन काठमाडौँ आउनु परेको उखु किसान सङ्घर्ष समितिका संरक्षक राकेश मिश्रले बताउनुभयो। गएको पुसमा उखु किसानले काठमाडौँमा आन्दोलन गरेपछि चिनी मिलले केही रकम मात्रै भुक्तानी गरेका थिए। 16 दिनको आन्दोलनपछि सरकार र उखु किसान सङ्घर्ष समिति बीच 4 बुँदे सहमति भएको थियो। त्यसअघि 2076 पुस 18 गते उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा किसान र चिनी मिल उद्योगी बीच सम्झौता भएको थियो। माघ 7 गतेसम्म सरकारले दिनुपर्ने अनुदान सहित सबै बक्यौता चुक्ता गर्ने सहमति भए पनि सबै रकम भुक्तानी हुन नसकेको उखु किसानको गुनासो छ। काठमाडौँ महानगरपालिकाले 23वटा ठुला करदाताको विवरण सार्वजनिक गर्दै 3 दिनभित्र घर जग्गा सम्पत्ति लगायतमा लाग्ने कर दाखिला नगरे सिलबन्दी गर्ने चेतावनी दिएको छ। महानगरपालिकाले सार्वजनिक सूचनाको समेत अटेर गर्दै आएका करिब 23वटा ठुला करदाताको कार्यालय स्थलमै पुगेर माइकिङ गर्दै बुधबारबाट 3 दिनभित्र सम्पत्ति कर बुझाउन ताकताक गरेको हो। महानगरपालिकाले सार्वजनिक सूचनाको समेत अतेर गर्दै आएका करिब 23वटा ठुला करदाताको कार्यालय स्थलमै पुगेर माइकिङ गर्दै आज बुधबारबाट 3 दिनभित्र अर्थात् साउन 16 गतेभित्र सम्पत्ति कर बुझाउन ताकेता गरेको हो। उनीहरूबाट करिब 70 करोड कर उसुली गर्न बाँकी रहेको अनुमान गरेको छ। तोकिएको समयभित्र पनि अतेर गरेर कर नतिरे ती करदाताहरूको व्यवसायमा तालाबन्दी गर्ने, सम्पत्ति रोका गर्ने सहितको कडा कारवाही गर्ने काठमाडौँ महानगरपालिकाको राजस्व विभागका विभागीय प्रमुख डाक्टर शिवराज अधिकारीले बताउनुभयो। 3 दिनको समय यो हामीले पत्रिकामा नोटिस गरेको असार 16 गते, अब असार 15 गते, साउन 15 गते यसको टाइम सकिँदैछ। अब यो बिचमा मैले थाहा पाइनँ भन्ने पनि आउन सक्छ। हुन त हामीले पब्लिक नोटिसै गरेका छौँ। अब पब्लिक नोटिस चाहिँ जो करदाता उसलाई नोटिस छ, तर ऊ करदाता अन्तर्गत बस्ने अरू व्यवसायी छन् नि। जस्तो डब्लुटिसीमा हामीले नोटिस गरेका छौँ, डब्लुटिसीको ओनरलाई नोटिस भयो, तर उसले त्यहाँ व्यापार व्यवसाय गर्न अरू चाहिँ 50औं 100औं जना व्यवसायीलाई आफ्नो भाडामा दिएर चाहिँ त्यहाँ व्यापार गराइरहेको अवस्था छ। उनीहरूलाई थाहा नहुन सक्छ। त्यही भएर उनीहरूलाई पनि थाहा होस् तपाईँहरूको पसल उनीहरूले ट्याक्स नतिरेको कारणले तपाईँको पसल बन्द हुँदैछ 3 दिनपछि भनेर उनीहरूलाई पनि थाहा होस् भन्ने हिसाबले हामीले यो अहिले चाहिँ माइकिङ गरेर नोटिस गर्दैछौँ। काठमाडौँ महानगरपालिका राजस्व विभागको कार्यालयले गत असार 23 गते जारी गरेको सार्वजनिक सूचनामा पटक पटक ताकेता गर्दा पनि सम्पत्ति कर नबुझाउनेहरूमा कान्तिपुर डेन्टल हस्पिटल, चिरायु हस्पिटल, देवेन्द्रलाल श्रेष्ठ, एनआरटी क्लब, युनाइटेड वर्ल्ड ट्रेड सेन्टर, बुद्धबारी कम्प्लेक्स, बागमती च्याम्बर, काठमाडौँ इन्जिनियरिङ कलेज, नेपाल क्षयरोग केन्द्र, नेपाल रेडक्रस सोसाइटी, आर्डर कम्प्लेक्स, नेसनल हस्पिटल, शहीद मेमोरियल हस्पिटल, कृषि सामग्री संस्था रहेका छन्। त्यसैगरी मनमोहन मेमोरियल कलेज एन्ड शिक्षण अस्पताल, आरबी कम्प्लेक्स, सूरज आर्केड, शुभश्री कोअपरेटिभ, काठमाडौँ प्लाजा, नेपाल सेयर मार्केट, गोपालजी प्रोपर्टिज र स्टार मल समेत गरेर 23वटा ठुलो करदाताले अतेर गरेपछि 3 दिनभित्र कर उसुल गर्न माइकिङ समेत गरेर ताकेता गर्नु परेको महानगरपालिकाले जनाएको छ। विभागीय प्रमुख अधिकारीले कतिपय करदातालाई अदालतले समेत तत्काल कर दाखिला गर्न आदेश दिँदा पनि अतेर गरिरहेको बताउनुभयो। 23वटा करदाताहरू छन्। यिनीहरूमध्ये 3-4 करदाताहरू सम्पर्क गरेका छन्। 1-2 जनाले उनीहरूले किस्तामा हामी तिर्छौँ भनेर ट्याक्स तिरिसकेको अवस्था पनि छ।
तर अब तिर्न बाँकी करदातालाई आजदेखि हामीले 3 दिनको प्रत्येक उनीहरू करदाताको घरमै गएर उनीहरूलाई माइकिङ गर्ने, किनभने एउटा करदाता हुन्छ त्यसको व्यवसायमा बस्ने 50औं जना अरू व्यापारीहरू हुन सक्छन्। हामीले करदाताको पसल बन्द गरिदियौँ, व्यवसाय बन्द गरिदियौँ भने अर्कोलाई मर्का परिरहेको अवस्था हुन्छ। त्यही भएर पहिला एउटा नोटिस मौखिक रूपमै माइकिङ गरेर नोटिस दिउँ भनेर हामीले आज सबै हाम्रो नगर प्रहरी राजस्व विभागका साथीहरूलाई हामीले पठाएको छौँ। राजस्व विभागले सम्पत्ति कर सम्बन्धित वडा कार्यालयबाटै उठाउँदै आएको छ, तर ठुला करदाताहरूले कर नतिर्न अदालत जाने लगायतका काम गरेपछि असुलीको काम आफैले गर्नु परेको पनि विभागीय प्रमुख अधिकारीले स्पष्ट पार्नुभयो। तत्काल सबै सम्पत्ति कर असुली गर्न समस्या भए वर्ष दिनभित्र 3वटा किस्तामा दाखिला गर्न पनि राजस्व विभागले करदाताहरूलाई सूची समेत गरिएको छ। अब पालो इन्टरनेसनल न्युजको। अमेरिकाको अलास्कामा 8.1 हेक्टर स्केलको भूकम्प गएको छ। अलास्काको पेरीभिली क्षेत्रबाट 91 किलोमिटर दक्षिण पूर्वको समुद्री क्षेत्रमा भूकम्प गएको CNN ले जनाएको छ। जमिनको सतहदेखि 46 किलोमिटर गहिरामा भूकम्प गएको खबरमा उल्लेख छ। भूकम्पपछि 2वटा ठुला प्रकम्प पनि आएका छन्। भूकम्पपछि ठुलो सुनामी आउन सक्ने चेतावनी दिएको छ। अलास्का र अलास्काको पेनिन्सुला र एलेउटिन टापुमा सुनामीको चेतावनी दिएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार अलास्काको पश्चिमी तटमा क्षति पुग्न सक्ने आकलन पनि गरिएको छ। ती क्षेत्रका नागरिकलाई सुरक्षित स्थानमा जान भनिएको छ। भूकम्पमा अहिलेसम्म कुनै जनधनको क्षतिबारे थाहा भएको छैन। यसअघि अलास्काको तल कितान पर्वतीय क्षेत्रमा मे 31 मा 6.1 रेक्टर स्केलको भूकम्प गएको थियो। पेद्रो कास्टियोले पेरुको राष्ट्रपतिका रूपमा शपथ लिएका छन्। लामो र तनावपूर्ण निर्वाचन प्रक्रिया पश्चात पेद्रो कास्टियोले पेरुको राष्ट्रपतिका रूपमा शपथ लिएका हुन्। उनको विजयले राजनैतिक रूपमा गहिरोसँग विभाजित र महामारीले नराम्ररी प्रभावित पेरुको राजनीतिक तथा व्यापारिक उच्च वर्गलाई स्तब्ध पारिदिएको छ। पेरुको एकदमै गरिब इलाकाको एउटा सानो गाउँमा जन्मिएको पेद्रो कास्टियोले खेतीपातीमा आफ्ना निरक्षर मातापितालाई सघाउँदै हुर्किएका थिए। उनी एउटा विद्यालयका शिक्षक बनेर 25 वर्ष काम गरे। पछि उनी शिक्षक युनियनको नेता बने। नेतृत्वमा तेजस्वी बुद्धिका साथ राष्ट्रपति कार्यालयको कुनै अनुभव बिनै यस वर्ष कास्टियो पेरुको राष्ट्रपति चुनिएको बीबीसीले जनाएको छ। कास्टियोको विजयमा उनी हुर्किएकै जस्तो ग्रामीण क्षेत्रका मतदाताहरूको अनुमोदनले मुख्य भूमिका खेलेको बताइन्छ। अब पालो स्पोर्ट्स न्युजको। श्रीलङ्काले दोस्रो टी20 आई खेलमा भारतमाथि 4 विकेटको रोमाञ्चक जित हात पारेको छ। यो जितसँगै 3 टी20 आई सिरिजमा घरेलु टोली श्रीलङ्काले 1-1 गोलको बराबरी गरेको छ। जितको लागि 133 रनको विजय लक्ष्य पछ्याएको श्रीलङ्काले 19.4 ओभरमा 6 विकेट गुमाउँदै पूरा गर्यो। श्रीलङ्काका धनञ्जय डी सिल्भा 34 बलमा 1 चौका र 1 छक्का सहित 40 रनमा अभिजित रहँदै जित पक्का गराए। च्यामीका करुणा रत्नेले 6 बलमा 1 छक्का सहित 12 रनमा अभिजित रहे। श्रीलङ्कालाई अन्तिम ओभरमा जितको लागि 8 रनको चाहिएको थियो। भारतका कुलदीप यादवले 4 ओभरमा 30 रन खर्चेर 2 विकेट लिए। चेतन सकारिया, भुवनेश्वर कुमार, वरुण चर्कवती र राहुल चाहरले 1-1 विकेट लिए। त्यसअघि आर पेमाडासा स्टेडियम कोलम्बोमा टस हारेर ब्याटिङ थालेको भारतले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 132 रन बनाएको थियो। श्रीलङ्काका स्पिनर अकिला धनञ्जयले 4औं भरमा 29 रन खर्चेर 2 विकेट लिए। कप्तान दासुन सनाका, दुष्मन्था चामिरा र स्पिनर बानिन्दु हसिरङ्गाले 1-1 विकेट लिए। पहिलो खेलमा भारत 38 रनले विजय भएको थियो। तेस्रो खेल बिहिबार हुनेछ।
32औं ग्रीष्मकालीन ओलम्पिक खेलकुदको पदक तालिकामा चीनले अग्रता बनाएको छ। जापानको टोकियोमा जारी ओलम्पिक अन्तर्गत बिहीबार दिउँसोसम्म कुल 104 स्वर्ण पदकको छिनोफानो भएको छ, जसमा 37 राष्ट्रले स्वर्ण पदक जितेका छन्। ओलम्पिकको 7औं दिन जारी रहँदा पदक तालिकामा चीन शीर्ष स्थानमा उक्लिएको छ। अमेरिका र जापानलाई पछि पार्दै चीन शीर्ष स्थानमा पुगेको हो। चीनले 14 स्वर्ण सहित कुल 29 पदक जितेको छ। दोस्रो स्थानको अमेरिकाले 13 स्वर्ण सहित 36 पदक जितेको छ। यस्तै तेस्रो स्थानको जापानले 13 स्वर्ण सहित 22 पदक जितेको छ। रसियन ओलम्पिक टिम 7 स्वर्ण सहित 25 पदक जितेर चौथो स्थानमा छ। 5औं स्थानमा रहेको अस्ट्रेलियाले 7 स्वर्ण सहित कुल 19 पदक जितेको छ। ग्रेट ब्रिटेनले 5 स्वर्ण जितेको छ। दक्षिण कोरियाले 4 तथा जर्मनी र फ्रान्सले 3-3 स्वर्ण पदक जितेका छन्। 2 स्वर्ण जित्नेमा नेदरल्यान्ड्स, क्यानाडा, हंगेरी, इटाली, स्लोभानिया, क्रोएसिया र कोसोभो छन्। त्यस्तै 1 स्वर्ण जित्ने राष्ट्रको संख्या 21 रहेको छ। हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एक पटक। बाघको वासस्थान सुरक्षामा ध्यान दिनुपर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। बाघलाई संरक्षण गर्न सके स्थानीयले रोजगार समेत पाउने दाबी। कोभिड-19 र बाढी पहिरोको प्रभावका बारेमा ध्यान दिने योजना आयोगका नवनियुक्त उपाध्यक्ष विश्वनाथ पौडेलको भनाई। अर्थ सहितका अन्य मन्त्रालयलाई छुट ब्याक दिने निकायलाई बलियो बनाउने लक्ष्य। सम्झौता अनुसार भुक्तानी नपाएको भन्दै उखु किसान फेरि काठमाडौँमा। चिया मिलबाट अझै 15 करोड भुक्तानी नपाएपछि सरकारलाई दबाब दिन पुनः सङ्घर्षमा। अमेरिकामा 8.1 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको अमेरिकी भूगर्भ विभागद्वारा जानकारी। भूकम्पपछि ठुलो सुनामी आउन सक्ने चेतावनी। र 32औं ग्रीष्मकालीन ओलम्पिक खेलकुदको पदक तालिकामा चीनको अग्रता। बिहीबार दिउँसोसम्म कुल 104 स्वर्ण पदकको छिनोफानो। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।